हामी धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गर्दै गरेको यस गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चितवन सायद रामपुर होला यो मा आएका छौँ. हाम्रो 46 नेसनल कन्भेन्सन जेसिसको नेपाल जेसिसको नेसनल कन्भेन्सनमा बेलबारी जेसिसबाट आएको टोलीको केही सदस्यहरू हामी यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणाधीन स्थलमा आएका छौँ र यो अहिले दृश्यमा देखिएको भाग चाहिँ चिल्ड्रेन पार्क बन्दै गरेको छ. यो चाहिँ यहाँ आर्थिक सहयोग होस् भन्ने हेतुले चिल्ड्रेन पार्क बनाउँदै गरेको अवस्था हो र धुर्मुस सुन्तली फाउन्डेसनले बनाएका कार्यहरूमा चाहिँ यो एकीकृत नमुना सन्तपुर बस्ती गिरान चौर एकीकृत नमुना बस्ती एकीकृत नमुना मुसहर बस्ती एकीकृत नमुना मुसहर बस्ती भनेर छ. यो म यो कुनै पनि ठाउँमा पुगेको छुइनँ. मलाई जाने रहर चाहिँ थियो तर पुगेको छुइनँ. र अहिले हामी यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणाधीन स्थलमा चाहिँ हामी आइपुगेका छौँ र यो हाम्रो भ्यू टावर यहाँनिर हामीले त्यहाँबाट टिकट काटेर यहाँभित्र प्रवेश गर्न सक्छौँ र यसले यहाँ सहयोगै हुन्छ. र उतापट्टि सुन्तला बदाम बेच्ने कार्य नै हुँदैछ. यो सिमेन्ट गोदाम, यो यता आवास क्षेत्र, अफिस क्षेत्र, शौचालय क्षेत्र, उतापट्टि त्यो माटो प्रशोधन केन्द्र, त्यो पिचको लागि र यहाँनेरि यो चाहिँ हाम्रो नमुना क्रिकेट रङ्गशाला अहिलेको लागि यो च्यारिटी गर्नको लागि यहाँनेरि क्रिकेट रङ्गशाला हो. यहाँनेरि अहिले हामीहरूले गेम खेल्न पनि सक्छौँ. अब अहिले हामी हतारमा छौँ, गेम खेल्दैनौँ र त्यहाँनेरि यो फोटो सेसन गर्ने ठाउँ भनेर बुझ्यौँ अहिलेलाई यो मञ्च. र यो बार पछाडि चाहिँ खास अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दैछ. हाम्रो टोली यहाँनेरि भित्रबाट अवलोकन गरेर आउँदैछ. के भयो दाइ अपडेट? हजुर हजुर ठिकै छ. तपाईँ तपाईँ अपडेट दिनु त्यस पछाडि मसँग भेट्नु. हजुर थोरै यसो छ, अलिकति गरौँ भन्ने लागेको. हजुरको के नाम भन्नुभयो? अमृत अधिकारी. तपाईँ यहाँ स्थानीय बासिन्दा कि बाहिरबाट? यो चाहिँ के हो? यो के प्रपोज माटो? यो चाहिँ त्यो पिटिएको माटो जति चाहिँ यहाँ हाम्रो ब्याडमिन्टन खेल्नलाई अहिलेको अस्थायी कोर्ट कसैले अलिकति बाहिरबाट आउनु भएको रहेछ. डिस्टर्ब पनि हुन्छ नि त काम. हजुर सर, ल टोली आऊ है, टोली आऊ है, हामी भिडियोमा छौँ है. हाम्रो कुन जिल्लाको छ? हामी मोरङ. ल हामीसँग यहाँ परिचय दिउँ त आफ्नो. हेलो, दिस इज मी भुवन कार्की अल द वे फ्रम बेलबारी. हेलो, दिस इज धुर्मुस तारा किमर. नमस्कार, म विद्युत आचार्य. आफ्नो के छ, क्रिकेटसँग सम्बन्धित के हो? हामी तपाईँको परिचय दिनु त झन्डै म यो खाल्डोमा लडेछु. त्यहाँबाट हामी हुँदै यो पार्किङ एरियामा, क्रिकेट एरिया जुन खेल्नुभयो यो पार्किङ एरियामा चाहिँ त्यहाँ स्याम्पल ग्राउन्ड बनाएको छ. यो हाम्रो भिआइपी पार्किङ हुनाले त्यसपछि अरू यो जनरल पार्किङ भयो. हाम्रो यहाँ
आतिरगैंडाको इच्छा चाहिँ बस्छ होइन त्यसपछि यहाँ गौतम बुद्धको सकेसम्म हामीले सबैभन्दा ठुलो मूर्ति राख्ने भन्ने कन्सेप्टमा छौँ है अनि यहाँ पानीका फोहराहरू र पेगडा शैलीको दुईवटा स्ट्याच मन्दिर र हाम्रो यो मेन इन्टिगेट हो गौतम बुद्ध इन्टरनेसनल क्रिकेट अनुसारको लागि यहाँ सातवटा कमल पत्ता छ एक दुई तपाईँले गर्न सक्नुहुन्छ होइन मेन सात प्रदेश प्रतीक र यो माथिपट्टि जति देख्नु भएको छ यो कमलको पत्ताको सेप हो तर यो 77 हुन्छ जिल्ला 70 जिल्लाको प्रतीक बनाएर हाम्रो यहाँ तल यसको पाराफिटको तलपट्टि पुरै 77 जिल्लाको अङ्कित कोठाहरू हाम्रो मेन अभियान पनि एउटा जिल्लाले एउटा रुम बनाइदिनु छ यहाँ 77 मेन पिल्लर बस्छन् हाम्रो यसमा हुन त धेरै हुन्छन् तर 77 चाहिँ नामी इन्डिकेट गरेर बनाइन्छ है हाम्रो प्याराफिटको चाहिँ 6 फेज छ 1, 2, 3, 4 6 फेज छ 6 फेज यसमा गएर 30,000 पब्लिक बस्नु 30,000 पब्लिक बस्नु मिल्छ यो हाम्रो भिआइपी कति हुन्छ भन्नाले प्लेयरहरू हुन्छ अब नेसनल्ली कोही भिआइपीहरू हुन्छ उहाँहरूको लागि यो भयो त्यसपछि गरी हाम्रो मिडिया कक्ष हुन्छ है र यस्तै गरेर हाम्रो यहाँ सानसाना द्वारहरू अरू पनि हुनेछन् यता र यता हुनाले पब्लिक इन्ट्रीको लागि है जहाँ जेब्रा क्रसिङ बनाइएको छ त्यसपछि गरी पछाडिपट्टि नै हाम्रो 7 कमल है त्यसै गरेर यो हाम्रो इन्डोर स्विमिङहरू इन्डोर स्विमिङ तपाईँको स्विमिङको विषय केही भयो गेम भयो होइन नेसनल इन्टरनेसनल गेम भयो त्यो इन्डोर स्विमिङहरूतिर हुन्छ अब त्यसपछि यो हाम्रो अलिक उता फिल्डमा देख्नुहुन्छ सायद तपाईँलाई यो हाम्रो इन्डोर कभरहरू कभरहरू हामीले चाहिँ इन्डोर भलिबल ब्याडमिन्टन बास्केटबलको लागि तरिकाले हामीले यहाँ चाहिँ थुप्रै 2500-3000 पब्लिक अट्ने गरेर हाम्रो यो बस्छ फुटबल ग्राउन्डको यो मैदान भइहाल्यो एकपट्टि मात्रै प्याराफिट छ यसको यसमा हामीले 2000 पब्लिक यो प्याराफिटमा बस्नु मिल्छ अरू भनेको नर्मली हाम्रो साइडै भइन्छ है त्यसपछि गएर यो हाम्रो चाहिँ हाम्रो जुन इन्टरनेसनल गेम खेल्न आउने खेलाडीको लागि इन्डोर प्र्याक्टिस रुम हो यो चाहिँ हाम्रो है अहिले हाम्रो काम भइरहेको छ यो जुन ब्राउन कलर देख्नु भएको छ नि यो ब्राउन कलरको जुन एरिया छ यसको काम भएको छ यसको काम भनेको चाहिँ हाम्रो यो जुन मेन ग्राउन्ड छ यो मेन सेन्टरबाट चाहिँ 5 फिटको तरिकाले अलि ओह्रालो लागे हुन्छ क्या पानी जम्मा हुने तरिकाले भन्नाले 30 सेन्टिमिटर बिस्तारै गरेर त्यसरी आगो हुन्छ र यो पानी जम्मा हुन्छ यसमा अब पछि गएर यो बिचमा है यसमा पानी जम्मा भएर चाहिँ कस्तो हुन्छ भने यो हाम्रो पहिला नदी नै भएको जस्तो ठाउँ देखिन्छ भन्नाले भोर जस्तो होइन हेर्नुमा छ त्यो पानीको चिसोको कारणले गर्दाखेरि चाहिँ जमिन नधस्योस् भन्ने पनि हाम्रो एउटा उद्देश्य यसले धसिन दिँदैन है र यहीँको पानीलाई रियुज गरेर हामीले ग्राउन्डमा युज गर्नै छैन किनकि ग्राउन्डमा त हाम्रो बिचदेखि लिएर सबै ग्राउन्डमा हाम्रो ग्रासहरू हुने भएको गरेर यसलाई चिसो पानी दिइराख्नुपर्छ त्यही पानी यता वर्षाको पानी यसमा स्टोर पनि हुने भयो यही पानीले हामीले फेरि म्याचको टाइममा त्यो पानी पर्यो भने चाहिँ के छ यसमा त्यो त पुरै हामीले कभर गरिहाल्छ पुरै स्टेडियम नै यसको पुरै कभर हुन्छ पब्लिकको लागि चाहिँ प्याराफिटले पुरै फुल कभर गर्छ यो चाहिँ नाइटको बेलामा पुरै झलमल टल्किने खाले हुन्छ बत्ती भन्ने पुरै त्यसै पुरै नाइटमा पनि कति बलिराख्ने खाले स्टेडियममा हुन्छ हुन्छ यसरी हामीले जुन बनाएको छ यहाँ जेब्रा क्रसिङ तपाईँले यसरी जेब्रा क्रसिङ गर्छ जुन यो भनेको चाहिँ अहिले तपाईँहरूलाई चाहिँ हामीले यो इन्ट्रीहरू एक्जिटहरूको एरिया हो हामीलाई यो एरियाहरूमा हामीले सबै सेफ्टी रुल्सहरू कभर गरेकै हुन्छौँ कि नत्र हामीले आइसिसीले भोलिको बिहान गरिदिन्छ आइसिसीको आइसिसीको मापदण्ड अनुसार नै हाम्रो यहाँ तपाईँ 5 सक्नुहुन्छ होइन तर हाम्रो यहाँ अब 2 थप्यो अहिले एक्स्ट्रा 7 पिच भन्छ अब हामीले 7 पिच हुन्छ यसको हाम्रो चाहिँ डिस्टेन्स भनेको चाहिँ 75 मिटरको हुन्छ है भन्नाले यो सहित गरेर गर्दाखेरि केही नभए पनि हाम्रो लगभग 80 राउन्डमा हुन्छ तर गेम खेल्ने ग्राउन्डको लागि 75 मिटर यो मुख्य मुख्य जस्तो अब क्रिकेटको त्यो भयो फुटबलको त्यो त अब अरू कता कता छ 22 गेम भन्नुभयो 22 गेम किनकि अब हाम्रो एथलेटिक्सहरूको लागि यो एरिया रेडी गरेको हुन्छ अब त्यस्तै गरेर हाम्रो स्विमिङको भयो कबड हलमै हाम्रो सबभन्दा धेरै गेमहरू खेल्ने रहेछ भलिबलदेखि लिएर त्यहाँनिर हो कबड किनकि एक्सचेन्जिङ तरिकाले गर्न मिल्ने यो क्रिकेटको उसको क्यापेसिटी कति हो 30,000 4 छ है 4 फेज छ यसमा पानीले चाहिँ भिजिन्न है पब्लिक बस्दाखेरि यसमा चाहिँ पानीले हामी मानिलिउँ गेम खेल्दा खेल्दै पानी पऱ्यो भने यसमा चाहिँ हामीले पानीले वर्ल्ड स्ट्यान्डर्ड कति लगभग अन्त कति जति हुँदो रहेछ बाहिरतिर यही हो तपाईँको हेर्दै जाने
तपाईँको 20,000 माथिको छ, हाम्रोमा चाहिँ 30,000 हो। 30,000 हो भन्नाले अब अप्रिलमा यताउति गर्दाखेरि 31-32,000 हामी भइहालिन्छ नर्मली पनि, हाम्रो यो क्यापेसिटीले चाहिँ जान्छ है। अब यो तपाईँले यहाँबाट हेर्नुभयो, अरू यो कहाँ कहाँ बन्छ भनेर म तपाईँलाई उठाइदिएको है। यो सोलिङ अनि तपाईँको जस्तो सन्धान गर्न आउने अरू पब्लिकले गर्दाखेरि क्वालिटी मेन्टेन हुन्छ त, त्यति हाम्रो समस्या हुँदैन होइन? हजुर, त्यही भएर अब त्यो सानोलाई माथि फालिदिउँ, सानो ढुङ्गा माथि, सानो ढुङ्गा माथि, यो सोलिङ गर्ने कार्यक्रम हुँदैछ। यो मेन पिच होइन, होइन पिच भने श्रमदान गर्ने कार्यक्रम रहेछ आज। यो श्रमदान आज कुन टोलीले गरिरह हो? हजुर, बाहिर पढ्न जाने स्टुडेन्टहरू जुन हुन्छ, आइएसहरू पढ्ने, जापानिज ल्याङ्ग्वेजहरू पढ्ने, प्रोटोकलहरू गर्ने स्टुडेन्टहरू उहाँहरू उहाँहरू यो इकान चितवनको नेतृत्वमा आउनु पर्छ। कन्सल्टेन्सी व्यवसाय सङ्घहरू आउनुपर्छ। अब हाम्रो यो घन्टा भन्दा तलपट्टि हाम्रो स्विमिङ एरिया हुन्छ, अलिअलि तलपट्टि कभरहरू गर्छ। हाम्रो पुरै क्षेत्रफल 20 बिघा 8 छ, 20 बिघा 8 छ। आज काम भइन्छ हाम्रो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भयो, हजुर त्यो झन्डा हजुर यो त्यो अहिलेको पहेँलो पहेँलो भाग दाजु
अब सहयोगको हिसाबमा भन्ने सर अब हामीलाई यो जग्गा कहिले मुख्य होइन गराउने नापीको कामहरू गर्ने यसको स्वीकृतिहरू इन्जिनियरिङहरूमा सपोर्ट त सरकारले नै गरेको छ होइन फन्डिङको लागि पनि प्रदेश नम्बर 3 पास करोडको एनाउन्स भइसकेको छ अब विभिन्न अब नगरपालिकाहरूबाट आएको नगरपालिका महानगरपालिका होइन उसको चाहिँ सहयोग उहाँहरूको सहयोग त मेन त उहाँहरूकै नै भइहाल्यो होइन आज बिहान पनि हाम्रो कम्प्लिट प्रचण्ड अब हाम्रो यहाँको मेयर साहबहरू सबैजना आउनुभएको थियो बिहान भिजिट थियो अब हेरेँ सबैजना सरकारी पक्षबाट सहयोग छैन भन्दा नि उहाँहरूले दिइराख्नु भएको छ र यो ठाउँ नै पहिला उपलब्ध गराइदिनु भएर हामीले पहिला यो परियोजना आएको सबै सबै काम उहाँहरूले नै फेरि गर्नुहुन्थ्यो भने पनि फेरि ढुङ्गुस सुन्तली फाउन्डेसन किन चाहिन्थ्यो होइन अस्ति भत्काको यो एरिया होइन अब त्यसलाई त अब सरकारले नै सुनाएर बस्छ नि त किनकि हाम्रो काम भनेको त बनाइदिने हो होइन जस्तै यहाँ सबैलाई नै पे गरिन्छ पे गर्ने भोलिन्टियर हाम्रो बसेर बाहिरबाट आएर काम भोलिन्टियर पनि हुन्छ भोलिन्टियर बसेर काम गर्ने पनि हुन्छ होइन तर हामीले कस्तो भने अब एउटा नर्मल 8 घन्टाको 2 घन्टा 8 घन्टाको उनीहरूको डेली बेसिस हुन्छ त्यसपछि ओभर टाइमको छुट्टै व्यवस्था छ हामीले आफै म्यानेज गरिराखेका छौँ सबैको व्यवस्था छ मेसमा खाना खानुहुन्छ उहाँहरूले त्यो चाहिँ हाम्रो जति स्टाफहरू आउनुहुन्छ त्यो स्टाफहरू चाहिँ बाहिर कसैबाट सप्लाईबाट नआइकन चाहिँ आफै आफै विभिन्न जिल्लाहरूबाट आउनु भएको छ जस्तै बर्दिया रुकुम रोल्पा होइन दाङ नेपालगञ्जतिरबाट त्यस्तो यस्तो त्यतातिरबाट चाहिँ आएर अहिले यहाँ काम गर्छ सहयोग राम्रोसँग ग्राउन्डको लागि दुबो चाहिँ यता रोपिया छ त्यहाँ पनि छ यतापट्टि छ हाम्रो यहाँ बिचमा पनि लगाइया छ अहिले ठेलामा व्यापक छ त नि जे गर्यो ठेलाले गर्यो अब मैले अहिले हजुरलाई फोन गरेको चाहिँ यो हाम्रोमा जति काम गर्ने छु नि तिनीहरूको चाहिँ प्यान नम्बर हजुरले हामीले सम्पर्क यहाँ गेम नभएको हुनाले हामीले पिच रेडी गर्छौँ भोलिको गेमको लागि चाहिँ हामीले रेडी गरेर किन हाम्रो दार्जिलिङहरू इस्माइल नेपालहरू जति नर्मल नेपाल के हुन्छ खेल मैदान कहिले पनि पछि हट्दैन नेपाली जस्तै विघ्न बाधा आइपरे पनि नै भन्ने शब्द बोल्दैन नेपाली ओ युद्धको मैदान होस् या खेल मैदान कहिले पनि पछि हट्दैन नेपाली जस्तै विघ्न बाधा आइपरे पनि नै भन्ने शब्द बोल्दैन नेपाली क्रिकेट हाम्रो शान हो क्रिकेट हाम्रो
नेपालको झण्डा फहराउँछौ सबैभन्दा माथि क्रिकेटकै कारण विश्वमा चौडा भाछ छाती नेपालको झण्डा फहराउँछौ सबैभन्दा माथि क्रिकेटकै कारण विश्वमा चौडा भाछ छाती